सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ति धन्यवाद गर्छु यसो मसिको नाममा त्यसै गरी आजको त्यसै महिमाका सभाध्यक्ष परमेश्वरको आत्मा अनुसार चल्नुहुने हाम्रो रवि सरजू उहाँको म्यामहरू त्यसै गरी सम्पूर्ण उहाँको परिवारहरूमा पनि परमात्माको परिपूर्ण आशीर्वाद मिलिसकेको छ। महान अधिकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीको नाउँमा। यसै महिमाका प्रमुख अतिथि साथमा नहुनु भए पनि उहाँको जीवनमा पनि परमेश्वर पिताले असाध्यै धेरै परिपूर्ण आशीर्वाद दिइसक्नु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु पिता यसु मसीको नाउँमा। त्यसै गरी परमेश्वरको आत्माअनुसार विभिन्न स्थानबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, सम्पूर्ण परमात्मा पिताले चुनी चुनिकन नाम काडी काडीकन बोलाएर आफ्नो स्वर्गको भोजमा उपस्थित गराउनु हुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीको नाममा। यस्तो प्यासामा यो मन परमेश्वरलाई चाहिएको यस्तो मन हो। जब तपाईँले मन दिनुहुन्छ नि तब तपाईँको जीवनलाई श्रृङ्गार गराउने काम परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वर त्यो महान हुनुहुन्छ, वचनले श्रृङ्गार्नु भएको छ हामी सबलाई। जब एक एक वचनलाई, जब प्रत्येक वचनलाई हृदयमा राखेर परमेश्वरलाई धन्यवाद गर्छौँ, परमेश्वरको तर्फको वचनलाई ग्रहण गर्छौँ अनि विश्वास गर्छौँ, हो ईश्वर सचमा हुनुहुन्छ। अघि देख्नु भयो नि कति बाङ्गो ज्यान गरेको, टेढो ज्यान गरेको बाबु नानीहरू, अब अर्कोचोटि आउँदा मलाई विश्वास छ हिँडेर पोखरा आउनेछन्, मलाई विश्वास छ यो काम परमेश्वरको। आँखा देख्न नसक्नेहरू आजको दिनबाट आँखा देख्ने भइसक्नु भयो। जुन ईश्वरले आँखा बनाउनु भयो उस ईश्वरले आँखाको ज्योति पनि यसु मसीहमा दिइसक्नु भयो। धन्यवाद त परमेश्वर भइसक्यो, भइसक्यो भन्नुहोस्। हिँड्न नसक्नेहरू पिताको वचन आयो, यो स्वर्गका बाणी, यो स्वर्गका वचन, यो वचन 1000% पुरा हुने वचन, यो त ईश्वरको वचन, कोही झुट व्यक्तिले बोलेको वचन नै, डाइरेक्ट परमेश्वरले बोलेका वचन। जब हृदयमा राख्नुहुन्छ हिँड्न नसक्नेहरू हिँड्न सक्ने भइसक्नु भएको छ। धन्यवाद त भइसक्यो बोल्नुहोस्, पुनः सुरु गरिसकेको छ, अहिले भर्खरै काम प्रकट भइरहेको छ। परमेश्वर त काम गर्ने परमेश्वर, परमेश्वर त बोलेर छोड्ने मात्र होइन, वचन आयो वचन अनुसार विश्वास आयो, विश्वास अनुसार 1000% काम प्रकट परमात्माले गरिसक्नु भयो। धन्यवाद गर्छु परमात्मा पिता, भइसक्यो। हजुरको महानता, हजुरको शक्ति, हजुरको सामर्थ्य। हिजोको दिनमा हामी सबैलाई संसारको रीति अनुसार, संसारको दुष्ट आत्माले कति तुच्छ बनाएको थियो। कोहीलाई रोगको त्याग लगाएर, कोहीलाई समस्याको त्याग लगाएर, कोहीलाई धर्मको, कोहीलाई जातको बन्धनमा राखेर कति धेरै पीडित पारेर राखेको थियो। तर आज परमात्मालाई धन्यवाद, तिनै पीडितहरूलाई आज न्याय दिनको लागि सर्वशक्तिमान पिता परमेश्वर होइन हामीसँग के गर्नुभएको छ त, उपस्थित हुनुभएको छ। हामी सबलाई न्याय दिनको लागि, हामी सबलाई आशीर्वाद दिनको लागि संसारको नि त तुच्छ गराउनु भयो नि, तर परमेश्वरलाई धन्यवाद गर्नुहोस्। संसारका सबै मध्ये उच्च कसले बनाउनु भयो हामीलाई, हाम्रा महान अनि अनुकारी पिता परमेश्वरले बनाइसक्नुभयो। परमेश्वरले आज तपाईँ हामीलाई यस सबै थाकेका अनि बोझले
ఉంటారు మర్మక నియంబాటం సంసారకు మనుష్యకు నీతి నియంబాటం భోజన దగ్నికారు సమస్యకు భోజన దగ్నికారు రోగ భోజన దగ్నికారు రీడక భోజన దగ్నికారు నిందక భోజన దగ్నికారు కష్టక భోజన దగ్నికారు గరిబీక భోజన దగ్నికారు మతిదారు అని తీవ్ర భోజక భార్యలు మలైన సౌ అని అల్కా గలాని ఈ సామర్థ్య వచన ఆవృతి రటియా आफूले खाऊ यो वचन मेरो लागि यो महिमा मेरो लागि यो उद्धार मेरो लागि धन्य पिता आज सुन्नु भयो धन्य पिता महिमा दिन सक्नु भयो धन्यवाद परमात्मा आशीर्वाद प्रकट गरिसक्नु भयो धन्यवाद परमात्मा पिता हजुरको स्वर्गको सामर्थ यस समस्यामा प्रकट गरिसक्नु भयो जब धन्यवाद गर्नु भयो परमेश्वरले धन्यवाद गर्छु यस समस्यामा तपाईको हात तपाईको बाहुलीमा
काम गरिरहनु भएको
धन्यवाद गर्छु परमात्मा पिता यीशु मसीहको नाममा।